गौतम बुद्ध बौद्ध धर्मका प्रणेता हुन्। अधिकांश बौद्ध परम्पराले उनीलाई आफ्नो कल्पका एक सम्यकसम्म बुद्धको रूपमा मान्दछन्। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ। गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। बालक सिद्धार्थको जन्म भएको 7 दिनपछि सौतेनी आमा गौतमीले पालन पोषण गरेको हुनाले सौतेनी आमाको नामबाट बालकको नाम गौतम पनि रहन गएको हो। सिद्धार्थ बुद्धको जन्म र मृत्यु कहिले भयो भनी यकिनका साथ भन्न नसकिए पनि 20औं शताब्दीका धेरैजसो इतिहासकारहरू उनको जीवनकाल 563 ईसापूर्वदेखि 483 ईसापूर्वक रहेको भन्ने कुरामा एकमत देखिन्छन्। पछिल्लो समयमा भएका अनुसन्धान अनुसार उनको मृत्यु 486 देखि 483 ईसापूर्वको बीचमा रहेको मानिएको छ। तथापि सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो। उनको आफ्नो जीवनकालको पहिलो 29 वर्ष पिताद्वारा प्रदत्त राजसी सुखमा बिताए। तर पनि उनी सदा संसारमा व्याप्त दुःखको कारण र त्यसको निवारण के हो भनी चिन्तित रहन्थे। सिद्धार्थ बुद्धको कथा अनुसार उनी पूर्वजन्मका बोधिसत्व भएकाले मानिसको सुखको कारण र दुःखको निवारण के हुन सक्छ भन्ने कुरामा निकै संवेदनशील रहेका थिए। केही न केही मार्ग त अवश्य हुन सक्छ भन्ने प्रश्न उत्तर अधुरो र धुमिलित रूपमा उनको मनमा आभास भइरहेको हुन्थ्यो। कठिन ध्यान र खोजको माध्यमबाट दुःख निवारणको सत्य मार्ग पत्ता लगाउने उद्देश्यले 29 वर्षको उमेरमा गृहत्याग गरी सिद्धार्थ भारतको विभिन्न ठाउँमा 7 वर्षसम्म कष्टप्रदायक तपस्या गर्दै हिँडे। अन्ततः कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्यम मार्गको अवलम्बन गर्ने अठोट गरे। भारतको बोधगया भन्ने ठाउँमा एक पिपलको वृक्ष मुनि अधीनस्थानपूर्वक ध्यान गर्दा गर्दै उनलाई सम्यक सम्बोधि प्राप्त भयो र त्यसपछि उनी सम्यक समबुद्ध कहलाए। त्यसपछि शेष 45 वर्षसम्म उनी भारत र नेपालका विभिन्न ठाउँमा पुगी दुःख निवारण सम्बन्धी आफूलाई प्राप्त महाज्ञान बाँड्न रात दिन लागि परे। सिद्धार्थ गौतमका बुबा शुद्धोधन तत्कालीन तिलौराकोट राज्यका शाक्य वंशका राजा थिए। यिनकी आमाको नाम मायादेवी थियो। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी भन्ने ठाउँमा पुग्दा प्रसव व्यथाले भेटेपछि आरामका लागि बसिन्। त्यही उनी पुष्करिणी सरोवरको किनारमा एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। शाक्य कुलको रीति अनुसार 5औं दिनमा त्रिदेवले पारङ्गत 108 ब्राह्मणहरूलाई निमन्त्रणा गरी भोजन गराई ती उपस्थित मध्ये सर्वश्रेष्ठ ब्राह्मणहरूबाट नामाकरण गरिएको थियो। सबै मनोकामना पूर्ण गर्ने भन्ने अर्थमा ती ब्राह्मणहरूले यी बालकको नाम सर्वार्थ सिद्ध राखे। यही शब्दको छोटकरीमा सिद्धार्थ नामले उनलाई पुकारियो। राजर्षि सुखमय लगायतमा हुर्किएका उनले बाल्यकाल सुखद नै बिताए। जन्मे बित्तिकै आमा गुमाउनु परे पनि आफ्नी सौतेनी आमाको भर पोषणमा हुर्किएका गौतम बुद्ध 16 वर्ष उमेर पुगेपछि उनको विवाह यशोधरा नामकी राजकुमारीसँग भयो। यशोधराबाट राहुल नामको एक पुत्र पनि जन्म भएको थियो। बाल्यकालदेखि नै गम्भीर स्वभावका सिद्धार्थ गौतमलाई हरेक कुराले चिन्तनशील बनाउँथ्यो। दैनिकीकै क्रममा उनले बुढो रोगी मान्छे देखे। उनले मानिस मरेको पनि देखे। यसबाट उनमा एउटा वैराग्यता पैदा भयो। मानिस के कारणले रोगी हुन्छ, के कारणले बुढो हुन्छ र के कारणले मर्छ भन्ने प्रश्नले उनलाई वैरागी बनायो। यिनै प्रश्नको समाधान खोज्न बुबाको उत्तराधिकारमा पाउने आफ्नो राज्यको समेत प्रवाह नगरी 29 वर्षको उमेरमा उनी एक दिन राति सुटुक्क दरबार छोडेर निस्किए। संसारको निस्सारतालाई महसुस गरेर आजित भएका गौतम बुद्धले यस निस्सारतालाई मुक्ति पाउन चाहे। उनमा संसारप्रति कुनै पनि मोह बाँकी रहेन। उनलाई हरेक कुरा क्षणभङ्गुर लाग्यो। उनमा संसारप्रति वैराग्य उत्पन्न भयो। वैराग्यका कारण उनी विभिन्न ठाउँमा भौतारिँदै भारतको बोधगया पुगेर त्यहाँ तपस्या गरे। तपस्या गर्दै गर्दा उनले बुद्धत्व पनि प्राप्त गरे। उनी
संसारिक सुखको जडसम्म पुगे र बुझे कि संसारमा आफ्नो भन्नु कोही पनि छैन। संसारमा दुःखको जड भनेको मान्छे आफै नै हो। भारतका सम्राट अशोकले बुद्ध धर्मको प्रचारमा सर्वाधिक महत्त्वपूर्ण योगदान गरेको विवरणमा पाइन्छ। आफूले बौद्ध धर्म ग्रहण गरेपछि उनले आफ्ना सबै छोराछोरीहरूलाई बुद्धका उपदेश प्रचार गर्न चारैतिर पठाएका थिए। बौद्ध धर्मलाई राजकीय धर्म बनाएर बौद्ध विहार बनाउने, भिक्षु सङ्घलाई राजकीय सम्मान प्रदान गर्ने कार्यहरू गरेका थिए। यसबाट बुद्ध धर्मको उत्थान भएको थियो। परवर्ती कालमा हिन्दू पण्डितहरूलाई शासक गरेर हराउने परम्परा बस्यो। फलस्वरूप बौद्ध धर्ममा तार्किकताका सिद्धान्त विकसित भए। वैभाषिक, शून्यवाद इत्यादि दर्शनको विकास गर्न पछिल्ला बौद्ध अनुयायीहरूको पनि ठूलो योगदान रहेको छ। वैदिक कालमा विशेष गरी दुई प्रकारको धार्मिकवादको मान्यता रहेको देखिन्छ, ब्राह्मणवाद र श्रमणवाद। ब्राह्मणहरू वेदमा विश्वास गर्थे भने श्रमणहरू अवैदिक थिए। श्रमणहरू आस्तिक र नास्तिक दुवै थिए। श्रमणहरू ब्रह्मचार्य पालना गर्थे तर ब्राह्मणहरू गृहस्थ थिए र वैदिक विधि अनुसार मन्त्र, जप, दान, होम आदि अनुष्ठान गर्दथे। होम आदिमा पशु बलिको प्रथा पनि फस्टाएको थियो। विधिपूर्वक भएकाले यसलाई हिंसा मानिँदैनथ्यो। पुरोहितहरू समाजमा उच्च वर्गमा गनिन्थे र वर्णाश्रम व्यवस्था फस्टाएर गएको थियो। ब्राह्मणहरू बिस्तारै सम्पत्ति र विलासी जीवनको मोहमा फस्दै गए। धर्मको डर, त्रास देखाएर मानिसबाट अनौचित रूपमा दानहरू माग्ने गर्दथे। मानिस सरल र दार्शनिक जगतमा व्याप्त विभिन्न वाद र मतको अराजकताबाट छुटकारा चाहन्थे। जनचाहनाको यही तथ्यबाट गौतम बुद्धले मध्यमार्गी धार्मिक र दार्शनिक धार प्रतिपादन गरेका थिए। समाजमा हिंसा विरोधी मत बलियो देखिन थाल्यो। होमादिको सार्थकतामाथि प्रश्न उठ्न थाल्यो। होमादिबाट मुक्ति नहुने रहेछ भन्ने चेतना जागृत हुन थाल्यो। यसरी बिस्तारै मानिसहरू कर्मकाण्ड भन्दा विभिन्न दार्शनिक प्रश्नमा विचार विमर्श गर्न थाले र यस्तै परिवेशमा नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। बुद्धले आफ्नो शिक्षालाई धम्म विनय भन्ने नाम दिए। विनय भन्नाले भिक्षुहरूका लागि बनाइएको नियमहरूको सङ्ग्रह बुझिन्छ भने धम्म भन्नाले दुःख मुक्तिका लागि भिक्षु र गृहस्थ सबैका लागि बुद्धले दिएको शिक्षा भन्ने बुझिन्छ। बुद्धका लगभग सारा शिक्षा र उपदेशलाई त्रिपिटकको रूपमा सङ्ग्रहित गरिएको छ, जसमा बुद्धका 82,000 र उनका प्रमुख शिष्यहरूको 2,000 गरी 84,000 सूत्र सङ्ग्रहित रहेको छ। बुद्धले दुःख मुक्तिसँग सरोकार नराख्ने दार्शनिक प्रश्नलाई महत्त्व दिँदैनथे। उनी भन्थे, भिक्षुहरू, म दुई कुरा मात्र सिकाउँछु, दुःख र दुःख मुक्तिको उपाय। बुद्धको प्रयोगात्मक शिक्षालाई 3 किसिमले वर्गीकरण गर्ने प्रचलन छ, शील, समाधि र प्रज्ञा। शीलको जगमा रहेर ध्यानद्वारा समाधि पुष्ट गर्दै प्रज्ञा उत्पन्न गराउन सकेमा नै दुःख मुक्तिको अवस्था वर्गीकरणको साक्षात्कार गर्न सकिन्छ भन्ने उनको मूल शिक्षा रहेको छ। शील, समाधि र प्रज्ञाको मार्गमा पुष्ट हुने क्रममा 4 आर्य सत्यलाई पूर्ण रूपले बुझ्दै जान सकिन्छ। 4 आर्य सत्यहरू यस प्रकार रहेका छन्। पहिलो रहेको छ दुःख सत्य, दुःख छ भन्ने कुरा र यसको अवस्थाको बोध। दोस्रो छ दुःखको कारण सत्य, दुःखको कारण आसक्ति र अन्ततः अविधा हो भन्ने बोध। तेस्रो दुःखको निवारण सत्य, दुःखको अन्त्य छ भन्ने कुरा र यसको साक्षात्कार। र चौथो रहेको छ दुःखको निवारणको मार्ग सत्य, दुःखको निवारण गर्ने आर्य अष्टाङ्गिक मार्गको बोध र यसको पालना। आर्य अष्टाङ्गिक मार्गलाई शील, समाधि र प्रज्ञाको रूपमा पनि वर्गीकरण गर्ने गरिन्छ। बुद्धको केन्द्रीय दार्शनिक सिद्धान्त प्रकृति समुत्पाद हो। बुद्धले सम्पूर्ण आधारभूत गुणहरू अनित्य, दुःख र अनात्मका बारेमा प्रकाश पारेका छन्, जसलाई बुद्धको आधारभूत सिद्धान्त पनि मानिन्छ।
ध्यानबाट नै मानिसले आफ्नो शारीरिक दुःखको मोह र दुःखको त्याग गर्न सक्छ भन्ने शिक्षालाई संसारभर आत्मसात गरिएको छ। संसारलाई अहिंसाको पाठ सिकाउने र युद्ध, आतंक, काटमारबाट मानिसको हित नहुने भन्ने ज्ञान सिकाउने महामानव गौतम बुद्धको मृत्यु भारतको कुशीनगरमा ईसापूर्वक 483 को वैशाख शुक्ल पूर्णिमाको दिन अर्थात् जन्मदिनमा नै भएको थियो। उनले 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गरेका थिए। नेपालको लुम्बिनीमा आजभन्दा करिब 2600 वर्ष अगाडि जन्मिएका गौतम बुद्धको ख्याति हाल विश्वभर फैलिएको छ। आज धेरै देशका मानिसहरू एक आदर्श पुरुष, तत्त्वज्ञानी पुरुषको रूपमा र बौद्ध धर्मावलम्बीहरू आफ्नो धर्मको पर्वतका रूपमा गौतम बुद्धलाई निकै श्रद्धाका साथ लिने गर्दछन्। तर बुद्ध मार्गीहरूले यसलाई एउटा सम्प्रदायको रूपमा अगाडि बढाए पनि उनले यसलाई शिक्षाको रूपमा सबै समक्ष बाँडेका थिए। एउटा ध्यान विधिबाट नै सम्पूर्ण दुःखबाट मुक्ति पाउन सकिने शिक्षालाई बौद्ध धर्म मार्गीले मात्र नभएर संसारका धेरै व्यक्तिहरूले अवलम्बन गरेका छन्। विभिन्न ध्यान केन्द्रहरूमा पनि यी विधिहरू सिकाइन्छन् जसले दुःखमा परेका व्यक्तिहरूको दुःखलाई कम गर्न मद्दत पुगेको छ। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ध्यान विधिलाई विपासना ध्यान केन्द्र मार्फत संसारभर यसको विभिन्न शाखा तथा उपशाखाको रूपमा ध्यान केन्द्रहरू सञ्चालनमा छन्, जहाँ बुद्ध धर्मावलम्बी मात्र नभएर अन्य धर्मका व्यक्तिहरू पनि जाने गर्दछन्। बुद्धको जन्म नेपालमा र बुद्धत्व प्राप्त भारतमा भए पनि नेपाल र भारतमा भन्दा धेरै आस्था बोकेका बुद्ध मार्गीहरू म्यानमार तथा बर्मामा रहेको बुझिन्छ। बुद्ध जन्मेको देश नेपालमा नै बुद्धको शिक्षालाई अवलम्बन गर्ने व्यक्तिहरू कमै देखिन्छन्। गौतम बुद्ध र उनको ज्ञानलाई संसारले चिने पनि नेपालमा रहेका नेपालीलाई बुद्ध नेपालमै जन्मेका हुन् भन्ने बाहेक अरू केही थाहा छैन। कतिलाई बुद्ध मार्ग नै थाहा छैन भने कति उनको मार्गदर्शनमा नै हिँड्न चाहँदैनन्।